यो विषय मिलेनियम चैलेंज को जुन यहाँ प्रस्ताव आएको छ समझौता एमसीसी समझौता यो अमेरिकी धमकी पछि आएको हो। डोनाल्ड लू अमेरिकी मंत्री फातिमा सुमार एमसीसी का उपाध्यक्ष यो दुई जनाले प्रधानमंत्री शेरबहादुर देउवा र सहयोगी दल प्रचंड जी र माधव नेपाल जीलाई फोन में धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धमकी में चलने हो? के भोलिदेखि यहाँ अमेरिकी झंडा आउँदै छ? के अमेरिकी सेना आउँदै छ? के समझौता हेर्नु पर्दैन? के नेपाली कांग्रेसले अब हामी नेपाली होइन भन्ने भो? यो जनता को प्रश्न हो। यदि नेपाली कांग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नु पर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको। एमसीसी सम्झौता को दफा 2.7 मा अमेरिकी कानून र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? दफा 4.2 मा एमसीसी का सहायक उपाध्यक्ष अपरेशन विभाग का सहायक उपाध्यक्षलाई एशिया पैसिफिक लैटिन अमेरिका यूरोप को अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देश को समझौता में यूरोप लैटिन अमेरिका एशिया पैसिफिक को कुरा कहाँ बतायो? किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिंद प्रशांत क्षेत्र में। त्यस कारण यो समझौता में सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीजीलाई पनि यहाँ स्पष्टीकरण लिनु पर्छ। यस्तो दफा अध्ययन नगरीकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसीसी को हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसीसी को कारण नेपाली जनता को मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन, तानाशाह होइन? अमेरिकी फाँसीवाद र तानाशाह नेपालमा किन ल्याउँदैछ? यो मन्त्रीज्यूसँग हामीले स्पष्टीकरण लिनु आवश्यक छ। मन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई किन यो यस्तो दस्तावेजमा सही छाप गर्नको लागि पठाउनु भएको प्रधानमन्त्रीज्यूसँग पनि सोध्नु आवश्यक छ। एमसीसीको दफा 7.1 नेपालको कानून र एमसीसी सम्झौता बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको कानून संविधान ऐन सबै काम नलाग्ने यो सम्झौता यसैले संसदबाट पारित हुँदैछ। यस्तो सम्झौता हामीले पास गर्न मिल्दैन, पेश गर्न मिल्दैन यहाँ। त्यसकारण खारेज हुनुपर्छ र यसको अनुसूची कमा व्यापक राजनीतिक सहमति कसरी छ? व्यापक राजनीतिक सहमति नेपाली कांग्रेसले अगाडि बढाउँदैमा माओवादीका तत्कालीन प्रधानमन्त्री बाबुरामजीले यसलाई सुरु गर्दैमा कसरी व्यापक राजनीतिक सहमति हुन्छ? यो व्यापक राजनीतिक सहमति छैन, यो सम्झौतामा लेखिएको छ। यो सम्झौताको अनुसूची कमा व्यापक राजनीतिक सहमति भएको भनेर लेखिएको छ। यो गलत हो, यो झुट हो। र अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। अमेरिका र नेपालको सम्झौतामा भारत सरकारको समर्थन किन चाहियो? यो के हो? यो त्रिदेशीय हो कि बहुदेशीय हो कि द्विदेशीय हो कि? यस्ता सबै विषय स्पष्ट नभइकन यो अगाडि बढाउन मिल्दैन। एमसिसीको वेबसाइटमा लेखिएको छ यो लगानी हो, इन्भेस्टमेन्ट। यो के हो? लगानी हो अमेरिकाको, यो अमेरिकन इन्ट्रेस्ट हो, अमेरिकाको स्वार्थ हो भनेर लेखिएको छ। यहाँ छ वेबसाइटमा भएको अमेरिका एमसिसीबारे यहाँ लेखिएको छ यो अमेरिकी लगानी हो, यो सहयोग होइन, यो अनुदान होइन। यहाँ लेखिएको छ दिज इन्भेस्टमेन्ट्स नट ओन्ली सपोर्ट स्टेबिलिटी एन्ड प्रोस्पेरिटी इन पार्टनर कन्ट्रिज बट अल्सो एनहान्स अमेरिकन इन्ट्रेस्ट। अमेरिकी स्वार्थलाई अगाडि बढाउने हो एमसिसी भनेको। त्यो संस्थासँग नेपाल सरकारले किन सम्झौता गर्यो? गर्न मिल्दैन। र यो हाम्रो सम्झौतामा एमसिसीबाट प्राप्त 50 करोड डलरले 2.40 करोड जीवन सुख हुने रे। 50 करोड डलरले जीवन सुख हुन्छ? वर्षको 10 खर्ब रुपियाँ हाम्रो रेमिन्टेन्स आउँछ। खोइ नेपाली जनताले सुख पायो? 50 करोडले नेपाली 2.40 करोड सुख हुने होइन, यो पनि झुट हो। र हामीले अमेरिकाबाट सिक्नुपर्छ एउटा कुरा। अमेरिकी स्वतन्त्रता आन्दोलनको बेला त्यहाँका अमेरिकीहरूले बेलायती साम्राज्यवादलाई समर्थन गर्यो। त्यस्ता अमेरिकीहरू 1,00,000 अमेरिकी जनताले अमेरिकाबाट निकालिदियो, बेलायत थपाइदियो। त्यसकारण एमसिसी सम्झौता गर्नेहरूले होस पुर्याउनु पर्छ। नेपाली जनताले अमेरिकाबाट सिकेका छन्, देश डोरीहरूलाई नेपालमा राख्दैनन्। यो पनि विचार गर्नु, यो अमेरिकी स्वतन्त्रता आन्दोलनको कुरा हो।
अमेरिकी स्वतन्त्रता आन्दोलन पछि बेलायती साम्राज्यवाद समर्थक 1,00,000 अमेरिकीहरूलाई समय सकियो।